हामीले हाम्रो दोस्रो प्रस्तुति तपाईहरुको समक्षमा हामीले राख्यौं है र मलाई लाग्छ यो गीत तपाईहरुले मन पराउनु भयो होला र हाम्रो संगीतको बारेमा कुरा गर्दा हाम्रो ईसाई संगीतको बारेमा कुरा गर्दा है वर्तमान समयहरुमा हाम्रो संगीत ईसाई संगीत कस्तो हुनुपर्ने है र एउटा ईसाई म्युजिशियन कस्तो हुनुपर्ने भन्ने विषयमा केही कुराहरु म तपाईलाई राख्न चाहन्छु र वर्तमान समयमा हामी हेर्छौं भने
सङ्गीतले धेरै नौलो मोडहरू लिएको हामी पाउँछौँ है। र अहिले हामी हेर्छौँ भने हाम्रो इसाई सङ्गीतमा पनि धेरै प्रकारको सङ्गीतहरूलाई मान्यता दिने गरेको छ। जस्तै अहिले हामी हेर्छौँ भने रकहरू भयो है, ऱ्यापहरू भयो, यी सङ्गीतहरू पनि हाम्रो इसाई क्षेत्रमा पसिसकेका छन् है। र कतिजनाको भनाइ छ हाम्रो सङ्गीत चाहिँ एकदमै कस्तो एकदम सफ्ट पहिलाको खालके है हुनुपर्छ, यो रक म्युजिकहरू जस्तै यो ऱ्यापहरू हाम्रो इसाई क्षेत्रमा पस्नु हुँदैन भन्ने विचारहरू पनि छ है। यो धारणामा चाहिँ मलाई के लाग्छ भने यो विषयमा मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ के छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी इसाईहरू पनि हामी अहिलेको डेभलपमेन्टसित है, अहिलेको यो चेन्जेससित परिवर्तनसित हामी अघि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर के हुनुपर्छ भने हाम्रो इसाई सङ्गीतहरू चाहिँ के हुनुपर्छ भने ख्रिस्टमा केन्द्रित हुनुपर्छ है। हाम्रो इसाई सङ्गीतहरू चाहिँ संसारको जस्तो हुनु हुँदैन। अहिले हामी हेर्छौँ भने संसारको गीतहरूमा मुख छाड्नु है, अश्लील शब्दहरू बोल्नु यो साधारण र सामान्य भइसकेको छ। तर हाम्रो इसाई क्षेत्रका सङ्गीतहरू चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ यो चाहिँ एकदम ख्रिस्टसँग जोडिएको है, कसैलाई नबिजाउने, यस्ता दूषित शब्दहरूबाट, यस्ता अश्लील शब्दहरूबाट एकदमै टाढो हुनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने हामीले अलिकति यो डेभलपमेन्टलाई हामीले आत्मसात गर्दा हुन्छ। तर हाम्रो सङ्गीतहरू चाहिँ कस्तो हुनुपर्छ भने ख्रिस्टमा ग्रहणयोग्य हुनुपर्छ, ख्रिस्ट केन्द्रित हुनुपर्छ है, अनि ख्रिस्टलाई अँगालेको, ख्रिस्टलाई आत्मसात गरेको हुनुपर्छ। र एउटा इसाई सिङ्गर, एउटा इसाई म्युजिसियन्स चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ एकदमै राम्रो गीत गाउने, एकदमै राम्रो बजाउने मात्र नभएर चाहिँ के हुनुपर्छ भने उसको जीवन नै वास्तवमा साक्षी हुनुपर्छ है। उसले आफ्नो जीवनबाट नै ख्रिस्टको सुसमाचारलाई प्रचार गर्ने सक्ने हुनुपर्छ जस्तो मलाई लाग्छ है। एउटा मान्छेले राम्रो गाउँछ, एउटा केटीले वा केटाले राम्रो गाउँछ, तर उसको जीवनको धुनहरू चाहिँ राम्रो छैन भने चाहिँ है उसले कुनै पनि प्रभाव पार्न सक्दैन जस्तो मलाई लाग्छ है। र हामी इसाईहरू हामी कसरी गाउँदैछौँ मात्रै होइन, तर कसरी जिउँदैछौँ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ है। र हामी अहिलेको विकाससितै, अहिलेको जमानासित हामी अघि बढौँ, तर हामी ख्रिस्टलाई चाहिँ जहिले पनि हामी बिचमा राखौँ है। क्राइस्ट सेन्टर भएर हामी जिउँ है, क्राइस्ट सेन्टर भएर हामी म्युजिकहरू बजाउँ, गीत गाउँ है, अनि हामी परमेश्वरलाई हामी महिमा गरौँ भन्ने मेरो विचार छ है। र यो समयमा एउटा सोलो सङ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिलेसम्म हामीले यसरी गीतहरू हामीले राख्दैथ्यौँ। म एउटा बादलबाट आउने छन् मधुर त्यो आवाज यीशुको, उठाइने छन् सबै चुनिएको, महान यो आशा मुक्तिको। बादलबाट आउने छन् मधुर त्यो आवाज यीशुको, उठाइने छन् सबै चुनिएको, महान यो आशा मुक्तिको। चिन्ह सबै पुरा हुँदैछ, संसार चाँडै टली जानेछ, छैन अरू मार्ग उद्धारको, यसु नै हुन् बाटो जीवनको। हुँदैन दुःख अनि मृत्यु यसुको त्यो अमर राज्यमा, चुनिएका मात्र हुनेछन् नजिक यसुको। बादलबाट आउने छन् मधुर त्यो आवाज यीशुको, उठाइने छन् सबै चुनिएको, महान यो आशा मुक्तिको। थ्याङ्क यू। हामीले यो गीत यसरी प्रस्तुत गऱ्यौँ है। मैले बादलबाट आउनेछन् भन्ने जुन ख्रिस्टको प्रतिज्ञाको गीत थियो है, अनि त्यस गीतलाई मैले तपाईँहरूको बिचमा राखेँ।
सङ्गीतकै विषयमा कुरा गर्दाखेरि एउटा सल्लाह मण्डलीमा म के पनि राख्न चाहन्छु भने हामी इसाई सङ्गीत गाउनेहरू वा बजाउनेहरू हामी के हुन्छ भने हामी बाहिर चाहिँ एकदमै एक्टिभ हुन्छौँ है, बाहिर चाहिँ बजाउनु यताउता हिँड्नु गाउनु एकदमै एक्टिभ हुन्छौँ। जब मण्डलीमा आउँछौँ हामी मण्डलीमा चाहिँ है एकदमै सुस्त, मण्डलीमा ढिलो आउने यस्तो खालके हाम्रो बानीहरू पनि छ है। र म हाम्रो भाइ बहिनीहरूलाई विशेष गरेर म के सल्लाह दिन चाहन्छु, म यहाँबाट के भन्न चाहन्छु भने हामी सिङ्गरहरूको चाहिँ कोयरमा चाहिँ एकदमै ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्छ है। हामी जति म्युजिसियन्सहरू छौँ, हामी जति गाउनेहरू छौँ, हामी चाहिँ हाम्रो कोयरमा एकदमै ठुलो भूमिका हुन्छ। हामी कोही बेला मण्डलीहरूमा कोयर बिना कोयर एकदमै शून्य भइरहेको, स्तुति प्रशंसामा एकदमै कम्ती भइरहेको है, त्यस्तो खालके हामीलाई महसुस भइरहेको हुन्छ। र मेरो एउटा सल्लाह चाहिँ के छ भने तपाईँहरू जति पनि गाउनेहरू हुनुहुन्छ, जति पनि बजाउनेहरू हुन्छ, तपाईँ स्तुति प्रशंसा गर्दाखेरि तपाईँहरू चाँडै भेला हुनुहोस् है। अनि तपाईँले जति बाहिर तपाईँले तपाईँको भूमिकालाई निर्वाह गर्नुहुन्छ, मण्डलीमा पनि तपाईँले त्यतिकै भूमिकालाई निर्वाह गर्नुहोस्, तपाईँले आफ्नो रोल बेखुबी निभाउनुहोस् है। अनि तपाईँ आशिषित बन्नुहुन्छ है। र यो मेरो एउटा सानो सुझाव तपाईँहरूलाई, जो जति तपाईँहरू गाउन रुचाउने गाउने व्यक्तिहरू हुनुहुन्छ है। र यस समयमा हामी फेरि पनि अर्को एउटा गीतलाई तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। म धुलो बाटै आए र धुलोमै फर्कन्छु, यही नै हो मेरो अस्तित्व, घाँस झैँ ओइल्याउँछु।
छैन या मेरो हातले जम्मा गरेको थोकहरू टिप्नेछ केवल सम्बन्धमा मैले बाँचेको प्रेमहरू अधुरोबाटै आए। म धुलैबाट आएँ भन्ने यो एड्रिन दिवानको गीतलाई हामीले तपाईँहरूको बिचमा राख्यौँ है। र अहिलेको समयमा अहिलेको परिस्थितिमा कुरा गर्न पर्दाखेरि वास्तवमा अहिले हामी एकदमै कठिन अनि कठोर परिस्थितिभित्र छौँ। अहिले हामी महामारीको समयमा छौँ है। अहिले हामी आतंकित छौँ, अहिले हामी त्रासित छौँ है। र एक प्रकारले हेर्दाखेरि हामी इसाईहरू, हामी विश्वासीहरू भएको कारण एक दृष्टिले हेर्दाखेरि ठिकै हो, अहिले हामी कष्टको समयमा छौँ, हामी आतंकित छौँ है। तर अर्को दृष्टिकोणले हामी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यी कुराहरू सबै बाइबलमा बताइएका कुराहरू हुन् है। र यी कुराहरू पुरा हुँदै गर्दाखेरि हाम्रो बाइबल पनि साँचो प्रमाणित हुँदै गरेको हो है। त्यसकारण हामी एकपट्टि हामी दुःख मान्दा, हामी आतंकित हुँदै गर्दा पनि हामी परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने यो स्थितिहरू पनि छ है। र अहिले हामी हेर्दैछौँ, हामीले थाहा गर्दैछौँ अहिले हाम्रो अगुवाजनहरू है, ठुला मान्छेहरू धेरै प्रभुमा बित्दै हुनुहुन्छ, उहाँहरू सुत्दै हुनुहुन्छ है। र यो समयमा चाहिँ के लाग्छ, मलाई चाहिँ के लाग्छ भने चाहिँ हामी विश्वासीहरू चाहिँ अहिले एकदमै सभ्य हुनुपर्ने है, एकदमै चनाखो हुनुपर्ने बेला चाहिँ मलाई आएको छ जस्तो लाग्छ है। एउटा सल्लाह चाहिँ म के दिन चाहन्छु भने हामी विश्वासीहरू चाहिँ अहिले चाहिँ हामीले एउटा खुट्टामा चाहिँ विश्वास र प्रार्थनाको जुत्ता है, अनि अर्को खुट्टामा चाहिँ हामीले इमान्दारिताको जुत्ता लगाएर हिँड्नुपर्ने समय अहिले आएको छ है। हामी धेरै हामी उत्तेजित र उत्साहित पनि हामी नहौँ है। हामी सङ्गतिमा बस्नुपर्छ, भेला हुनैपर्छ भन्ने कति समूहहरू पनि छन् है। र अहिले मलाई चाहिँ के लाग्छ भने चाहिँ अहिले हामी एकदमै ज्ञानी भएर है, हामी एकदमै बुद्धिमानी भएर सोच्नुपर्ने समय छ अहिले है। र म यहाँबाट म के पनि भन्न चाहन्छु भने हाम्रो जति सरकारले निकालेका नोटिफिकेसनहरू छ, जति पनि उनीहरूले गरेका कुराहरू छ, त्यसलाई पनि हामीले मानिलिनुपर्छ जस्तो मलाई लाग्छ। हामी त्यसलाई राम्रोसितले मानिलिउँ है। यो कठिन समयमा हामी प्रार्थना गरौँ, उपास बसौँ है। अनि परमेश्वरले एक दिन हामीलाई यो कठिन परिस्थितिहरूबाट पनि हामीलाई निकालेर अवश्य लानुहुन्छ। हामी प्रार्थना गरौँ है। र यो कठिन समयमा पनि हामी यसरी परमेश्वरको महिमा गरौँ है, जसरी हामीले अहिले यो मौका पाएर हामीले परमेश्वरको महिमा गरिराखेका छौँ। र यो समयमा अघि बढ्दै गर्दाखेरि म एउटा मेरो कवितालाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा कविता म तपाईँहरूको बिचमा पस्कन चाहन्छु। यो कविताले चाहिँ के भन्छ भने धेरैचोटि हामी आफ्नै कामहरूमा हामी व्यस्त हुन्छौँ, परमेश्वरको बुलावटलाई हामीले थाहा पाइराखेका हुँदैनौँ है। हामी संसारको कुराहरूलाई हामीले यति साह्रो प्रायोरिटी दिइराखेका हुन्छौँ, संसारको कुराहरूमा हामी यति मग्न भइराखेका हुन्छौँ कि हामीले आत्मिक कुराहरूको जुन चाहिँ महत्त्वलाई हामीले बिर्सिपठाएका हुन्छौँ है। हामी संसारिक कुराहरूको छेउमा हाम्रो आत्मिक कुरा चाहिँ नगण्य भइराखेको हुन्छ है। उहाँको बुलावटलाई, उहाँको कामहरूलाई हामीले ध्यान दिइराखेका हुँदैनौँ, प्रायोरिटी दिइराखेका हुँदैनौँ है। त्यस विषयमा मैले एउटा कविता लेखेको छु, यहाँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मेरो कविताको विषय छ उसलाई थाहै भएन। उसलाई थाहै भएन। उसलाई थाहै भएन। खेतबारीमा कुलो काट्न व्यस्त धनीले बुझ्न सकेन। खेतबारीमा कुलो काट्न व्यस्त धनीले बुझ्न सकेन। अलैँचीबारी गोड्नमा मस्त मनले महसुस गर्न सकेन। खेतबारीमा कुलो काट्न व्यस्त धनीले बुझ्न सकेन। अलैँचीबारी गोड्नमा मस्त मनले महसुस गर्न सकेन। यो त पद वा पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो।
हजारौंको ताँतीमा फौज लिएर छलका पिता मिस्टर बाल्जिबुल पनि खुबै सातिर योजनाको साथमा सक्रिय बनेर मैदानमा उत्रिएका छन्। शैतान पनि है यो लुसिफर बाल्जिबुल पनि विश्वासीहरूलाई कसरी लडौँ, यसलाई कसरी चाहिँ नर्क लैजाउँ भनेर एकदमै योजना बनाएर यो पनि लागि परेको छ नि त। हजारौंको ताँतीमा फौज लिएर छलका पिता मिस्टर बाल्जिबुल पनि खुबै सातिर योजनाको साथमा सक्रिय बनेर मैदानमा उत्रिएका छन्। लोभ्याएर लडाएर त्यो विनाश र अन्धकारको बडप्पे खाडलमा तेल थप्न दिनरात एक गरी जुटेका छन्। लोभ्याएर लडाएर त्यो विनाश र अन्धकारको बडप्पे खाडलमा तेल थप्न दिनरात एक गरी जुटेका छन्। तापनि फेसन क्वीन एस्थरलाई थाहै भएन, फेसन क्वीन एस्थरलाई थाहै भएन, बब मार्लीको स्याक्रिफेन पिटरले पनि यादै भएन। तापनि फेसन क्वीन एस्थरलाई थाहै भएन, बब मार्लीको स्याक्रिफेन पिटरलाई पनि यादै भएन। यो त मन बहलाउने क्षणिक कुरा होइन, यो त जीवन र मृत्युको कुरा हो। यो त मन बहलाउने क्षणिक कुरा होइन, यो त जीवन र मृत्युको कुरा हो। यो त जीवन र मृत्युको कुरा हो। स्वर्गमा छलफल गरेर चुनेर छाप लगाई अलग गरेर खुबै आशा विश्वास र भरोसाको साथमा बाँचेर अरूलाई बचाउनलाई ठूलो भार र जिम्मेवारी सुम्पी उसलाई माथिबाट नियुक्त गरिएको। तपाईँ हामी जो जति पनि छौँ, जसले मण्डलीलाई अगुवाई गरिराखेका छौँ, जसले प्रेसिडेन्टलाई अगुवाई गरिराखेका छौँ है, जसले परिवारलाई अगुवाई गरिराखेका छौँ, हामीले यो जिम्मेवारी चाहिँ त्यसै पाएका होइनौँ है। यो जिम्मेवारी चाहिँ हामीलाई स्वर्गमा एकदमै छलफल गरेर तपाईँ र मलाई चुनेर अलग गरेर यो जिम्मेवारी दिएको है। हामीले यो जिम्मेवारीलाई बुझिराखेका हुँदैनौँ। स्वर्गमा छलफल गरेर चुनेर छाप लगाई अलग गरेर खुबै आशा विश्वास र भरोसाको साथमा बाँचेर अरूलाई बचाउनलाई ठूलो भार र जिम्मेवारी सुम्पी उसलाई माथिबाट नियुक्त गरिएको हो। तर पोलिटिकल क्यारियर बनाउनमा आतुर जोनलाई बोधै भएन, कुर्सी र धमासको लत बसेको दाउदले खुट्याउनै सकेन, यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त सत्य र झुटको द्वन्द्व हो, यो त अन्धकार र ज्योतिको युद्ध हो। यो त सत्य र झुटको द्वन्द्व हो, यो त अन्धकार र ज्योतिको युद्ध हो। यो त जीवन र मृत्युको सवाल हो। यो त पद पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। खेतबारीमा कुलो काट्न व्यस्त धनीले बुझ्न सकेन, अलैँची बारी गोड्नमा मस्त मनले महसुस गर्न सकेन। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त पद र पैसाको खेला होइन, यो त आत्माको खेला हो। यो त आत्माको खेला हो। धन्यवाद। मैले यो कविता तपाईँको बिचमा यसरी राखेँ है। र अब हामीसँग समय कति छ? मिनट हुन्छ। हामी तपाईँहरूको बेसी समय लिन चाहन्नौँ है। हामी अब म एउटा सोलो सङ्ग तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि हामी एउटा गीतलाई गाएर हामी यहाँबाट हामी जानेछौँ, बिदा हुनेछौँ है। र एउटा गीत म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो गीतले चाहिँ है परमेश्वरको प्रेमको अघि चाहिँ हाम्रो प्रेम चाहिँ एकदमै फिका छ है। उहाँको मायाको अघि चाहिँ हाम्रो माया चाहिँ एकदमै फिका छ भन्ने कुरालाई बताउँछ। तिम्रो मायाले मेरो होस उडाउँदछ, जीवनको सबै
दुःखहरू भुलाउँदछ तिम्रो मायाले मेरो होस उडाउँदछ जीवनका सबै दुःखहरू भुलाउँदछ आकाशलाई छुने सागरमा पौडने आकाशलाई छुने सागरमा पौडने आकांक्षा ल्याउँदछ तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले ओहो मेरो बलिदान तिम्रो मायाले साह्रै तुच्छ छ तिमीलाई माया जति नै गरे अझै कमै छ मेरो बलिदान तिम्रो मायाले साह्रै तुच्छ छ तिमीलाई माया जति नै गरे अझै कमै छ झरनाको तरह चट्टान चाहिँ मायाको झरनाको तरह चट्टान चाहिँ मायाको जिउँदो बनाउँदछ तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले तिम्रो मायाले ओहो थ्याङ्क यू है यो परमेश्वरको प्रेमबारे यो गीतले बताइएको थियो उहाँको प्रेमको अघि हाम्रो माया एकदमै फिका छ एकदमै तुच्छ छ भन्ने कुरा यो गीतले बताइराखेको थियो है हुन्छ अब हामी अन्तिम चरणतिर हामी आइपुगेका छौँ समय हामीसँग भए तापनि हामी जति सक्दो तपाईँहरूसँग हामी एउटा गीत गाएर हामी जाने हामी कोसिस गर्नेछौँ है र हामीले अन्तिम हामी तपाईँहरूसँग गीत राख्न गइराखेका छौँ र यो कठिन समयहरूमा यो कठिन परिस्थितिहरूमा पनि हामी मण्डली हामी विश्वासीहरू चाहिँ हामी अरूको लागि आशा बनाऊँ अरूको लागि आशिष बनाऊँ है जहाँ दुःख परेको छ सहयोग पुर्याउनु पर्ने जग्गामा हामी विश्वासीहरू पनि हामी अघि सरेर हामी सहयोग गरौँ है अनि हामी सङ्गीतलाई हामीले महत्त्व दिउँ हामी परमेश्वरलाई महिमा दिउँ है जति सङ्गीत सिक्दै हुनुहुन्छ तपाईँहरू कन्टिन्यू गर्नुहोस् है अनि एकदमै सङ्गीतमा चाहिने चाहिँ एउटा के हो भने कन्टिन्युटी पनि हो है हामी अलिकति अहिले प्र्याक्टिस गरेर वा अहिले गाएर फेरि हामी नगाएर फेरि पछि गाउँछु भन्दा यो हुँदैन है यो एकदमै सङ्गीतमा पनि एकदमै लागि परिराख्नुपर्छ प्र्याक्टिस गरिराख्नुपर्छ है त्यसकारण तपाईँहरू जति नयाँ हुनुहुन्छ तपाईँ गाउँदै हुनुहुन्छ तपाईँहरू गाउनुहोस् सिक्नुहोस् प्र्याक्टिस गर्नुहोस् अनि हामी इसाईहरू चाहिँ हामी जे पनि गर्छौँ हामी परमेश्वरको लागि गर्छौँ है अनि तपाईँ गाउँदै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरलाई प्राथमिकता दिनुहोस् है प्रभुलाई अगाडि राखेर गाउनुहोस् अनि तपाईँको जीवनमा आशिष हुनेछ है र हामी अन्तिम गीत तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ र गीतले चाहिँ के भन्छ भने चाहिँ हामी चाहिँ वास्तवमा आशिष छौँ हामी अरूको लागि कतिको लागि हामी काँडा बनिराखेका होला कतिको लागि त हामी श्रापै बनिराखेका होला र कतिको लागि हामी बोझ बनिराखेका होला तर वास्तवमा चाहिँ हामी चाहिँ आशिष हौँ हामी मण्डलीको लागि हामी परिवारको लागि है हामी देशको लागि चाहिँ हामी आशिष हौँ भन्ने गीत चाहिँ भन्ने कुरा चाहिँ यो गीतले हामीलाई बताउँछ है र अन्तिम कसैले स्वीकार्नुहोस्
हामी आशिष हौं, हामी मण्डलीको लागि, देश विश्वको लागि हामी आशिष हौं र हामी आशिष बनाऊ है। र यसरी हामी टिमले है यसरी आज तपाईहरुको बीचमा यो राबुङला प्रेसबिटरी को फेसबुक पेजबाट हामीले यसरी केही गीतहरू हामीले राख्न सक्यौं, साथै संगीत बारेमा केही कुराहरू मैले जानेका केही कुराहरू तपाईहरुको बीचमा मैले राख्न सके है। र तपाईहरु जति जनाले पनि हेर्नु भयो, यहाँ कमेन्ट गर्नु भएको छ, यो कमेन्ट भरे पढ्ने छौं हामी है। र तपाईहरु जतिले शेयर गर्नुभयो तपाईलाई धन्यवाद है। हामी विश्वस्त छौं हामीले गरेका यस कार्यक्रमबाट परमेश्वरलाई महिमा पुगेको छ, साथै तपाईहरुले के आशिष पाउनु भएको छ भन्ने हामी विश्वस्त छौं। र जाँदै गर्दाखेरि है म विशेष गरेर धन्यवाद दिन चाहन्छु फेरि पनि एकचोटी आरपीवाईएफ का सबै सदस्यगणहरू हुनुहुन्छ, जो समितिहरू हुनुहुन्छ, जसले पेजलाई तपाईले चलाइरहनु भएको छ, तपाईहरु सबैलाई धन्यवाद छ है। अनि जति जनाले यो पोस्टर डिजाइनिङ गर्नमा तपाईले सहायता गर्नुभयो, एडभर्टाइजमेन्टमा तपाईले सहायता गर्नुभयो, बाङा बिरेन दुङलेबुङ ज्यूले पनि यसको एडभर्टाइजमेन्ट गरिदिनु भएको थियो, बाङालाई पनि धन्यवाद है। अनि तपाईहरु सबैलाई धन्यवाद, साथी दिलकुमारलाई धन्यवाद, एल्डर मोजेस ज्यूलाई धन्यवाद। अनि तपाईहरु जति पनि हुनुहुन्छ यस कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ, तपाईले यसरी एउटा के भन्नु यसलाई एउटा प्लेटफर्म पनि तपाईले तयार गर्नु भएको छ है, जसमा हामी जस्तो व्यक्तिले पनि यसरी आज मौका पाएका छौं है। तपाईले एउटा प्लेटफर्म तयार गर्नु भएको छ, तपाईहरुले एउटा आशिष बटुल्ने एउटा ठाउँलाई तयार गर्नु भएको छ, तपाईलाई एकदमै थ्यांक यू छ, धन्यवाद।